नमस्कार, कार्यक्रम हाम्रो जोडीबाट दीपा कोइरालाको यो कार्यक्रम तपाईँ हरेक हप्ताको बुधबार साँझ 5 बजेको भेरी हाइलाइट्स पछि 6 बजेसम्म तपाईँको रेडियो रेडियो भेरी एफएम 98.6 102.7 मेगाहर्जमा सुन्नुहुन्छ। कार्यक्रममा हामी एउटा जोडीलाई बोलाउँछौँ र उहाँहरूको जीवन भोगाईका क्रममा आएका उतार चढाव, तिता मिठा अनुभवका साथै रमाइला क्षणहरूका बारे छलफल गर्छौँ र दाम्पत्य जीवनलाई कसरी सुमधुर बनाउन सकिन्छ र जीवन भोगाईका क्रममा आइपर्ने समस्याहरूलाई कसरी समाधान गर्नुपर्छ भन्ने बारेमा विभिन्न जोडीका अनुभव साटासाट गर्छौँ। यस्तै आफ्नो जीवन भोगाईका अनुभव साट्नका लागि कार्यक्रममा आज हामीसँग हुनुहुन्छ वीरेन्द्रनगर निवासी ललितनाथ योगी र उहाँका धर्मपत्नी सुषमा बुढा योगी। स्वागत छ कार्यक्रममा यहाँहरूलाई। धन्यवाद। आराम हुनुहुन्छ तपाईँजना? ठिकै छौँ, बाँचिरहनु। यहाँहरू एकअर्काको जीवन साथी हुने संयोग कसरी जुट्यो नि? जोडी हुने समय कसरी जुट्यो भन्दा नि, अब म त यो करिब करिब 20-22 वर्ष भयो अपाङ्गको यो मुभमेन्ट, अपाङ्गको क्षेत्रमा काम गर्न लागेको। जस्तै अपाङ्ग क्षेत्रमा काम गर्ने क्रममा यो लेखपुराजुल गाविस, अहिलेको भेरीगङ्गा साबीको लेखपुराजुल गाविस थियो। त्यतिखेर एकजना सर हुनुहुन्थ्यो, अहिले शेरबहादुर ओली, अहिले यो भेरीगङ्गाको यो जरे भन्नेमा अध्यापन गराउनुहुन्छ। त्यतिखेर हामी सँगै पढ्थ्यौँ, साथीहरूसँगै पढ्थ्यौँ। एकजना हुनुहुन्छ हाम्रो समुदाय, हाम्रो कमिटीमा, उहाँ भएपछि अब तेरो पनि जिन्दगी चल्छ हेर साथी, अब यत्तिकै नगर, अब यो जिन्दगीमा एक फेर बिहा गर्नुपर्छ है। त्यति हामी पढे लेखेका मान्छेले नै, युवाहरूले नै परिवर्तन गर्नुपर्छ, यो समाजमा केही गर्नुपर्छ। हामीले कमसेकम विवाह मात्र गऱ्यौँ भने सङ्घर्ष गर्न सिकिन्छ, यसरी गर्नुपर्छ भनेर उसले मेरो श्रीमतीको बुवाको नम्बर उसँग रहेछ, अनि नम्बर दियो। नम्बर दिएपछि अनि उनीसँग कुराकानी हुन मिल्यो। त्यसपछि मिलेपछि त्यस्तै 5-6 महिना अघि 1 वर्ष जति कुराकानी गऱ्यौँ हामीले। अब यत्तिको भएपछि अब भोलि हामी त दुवैजना अशक्त छौँ, केही गरी खान सकिन्छ कि छैन भने अरे सकिजान्छ गरेर खामला भनेर अब सोझ आयो। सोझ आइसकेपछि हाम्रो विवाह चाहिँ भएको हो। भनेपछि हजुरहरूको माघी विवाह भन्दा पनि एकअर्कालाई मन पराउनु, एकअर्कालाई मन पराउने, अब मागे जस्तो पनि भयो। एकफेर माग्न पनि गयो, माग्न जाँदाखेरि अब हामीले एउटा रमाइलो कुरा छ, एउटा हामीले कसारको सट्टामा हामीले मिठाई लगेर गएका थियौँ, अनि अङ्गुर पनि लगेर गएका थियौँ। अङ्गुर लगेर जाने क्रममा अब उहाँहरूले, अब हामी अहिले, अब छोरीले अहिले हामीले खाइदिने अङ्गुर मिठाई खाइदिउँला, यो कसारै हो, हामीले अहिले खाइदिउँ भने भोलि छोरी जान्न भन्यो भने समस्या हुन्छ, हामी दिन्छौँ भनेर भने दिने छैन। अब तपाईँहरूको एउटा बाँच्ने आधार केही पनि छैन, अब म दिन्छु पनि भन्दैन, दिन्न पनि भन्दैन भन्नुभयो ससुराले। त्यसपछि अब मिठाई चाहिँ फिर्ता गरिदिनु भयो, अनि अङ्गुर चाहिँ यो बच्चा बच्चीलाई खुवाइदिनु होला, केही फरक पर्दैन। अब तपाईँहरू गएर यत्रो उहाँहरूले गएर स्वागत गर्नुभयो, होइन 2-3 किलोको एउटा लोकल भालेको थियो, त्यो काट्नुभयो, चाहिँ रातो चामल अलिकति लोकल यसो जुम्लाको, खास मेरो ससुराले जन्मिया त जुम्ला, जुम्लाको रातो चामलको एकदम खानपिन गराउनु भयो। कुनै दिन तपाईँहरूतिर पनि गइयो भने यो पाहुना चार खाइजान्छ, अब यसमा केही अन्यथा छैन भन्नुभयो। त्यसपछि अब हामी आयौँ, त्यो आएको त्यहाँ गएको ल 1-1.5 महिनापछि के छ त, मैले अब घर परिवारले पनि अलिकति, मेरो दाइले धेरै सपोर्ट गर्नुहुन्छ, यो अपाङ्गता भएका व्यक्तिहरूलाई पनि दया मायाको हिसाबले पनि, प्लस आफूसँग जे छ त्यो अरूलाई पनि सहयोग गर्नुहुन्छ। त्यसो गर्ने क्रममा अब के छ त, ठिकै छ त, अब भाइको विवाह भने गरौँ, यसको पनि अब 1-2 सन्तान रह्यो भने हामीलाई पनि पुण्य मिल्ला भनेर अब दाइले नै सबै साँझ बाँझ मिलाउनु भयो, दाइले नै यो अवस्थासम्म। दाई भनेर मेरो घरकै आफ्नै दाई, ठुलो दाई, दाई त पहिला जानुभयो, त्यसपछि जानु भएन, हाम्रो आफ्नै कुराकानी दुईजनाले कुरा गर्नुभयो। कस्तो भेटघाट हुन्थ्यो कि? भेटघाट त हुन्थेन, फोनबाट एकचोटि भेटघाट भयो। त्यसपछि पहिला फोन भयो, पहिला मैले एकचोटि अब जान्न त मेरो बुवाबाबुसँग पनि त कुरा गर्नु भनेर भनेको थिएँ। म फेरि एसएलसी दिनलाई छिन्छु गएको थिएँ, अनि मैले यो दिनमा जानु त भनेको थिएन, तर उहाँहरू गइहाल्नु भएछ। पछि म फेरि एसएलसीको, भोलि एसएलसी थियो भने चाहिँ आज जस्तै उहाँहरू जानुभएछ, अलिक कस्तो कस्तो लाग्यो क्या आफूलाई। अनि त्यतिखेर जानुभयो, बाटो अप्ठ्यारो छ, मेरो माइती चाहिँ पहिला जुम्ला म जन्मेको, त्यसपछि बस्ती आएको लेखपराजुल तिन थर्मुसी भन्ने ठाउँमा हो, त्यहाँ चाहिँ बाटो अप्ठ्यारो छ क्या, उकालो ओह्रालो हिँड्नुपर्छ, अब सधैँ मान्छेलाई त धौ हुन्छ भने जस्तो उहाँहरूलाई गाह्रो हुन्छ। मैले त्यति चाँडै जानु त भनेको थिएँ, तर गइहाल्नु भएको छ होइन। अनि गएपछि बुवामामीसँग कुराकानी भएछ, कुराकानी भएर अनि अलि तिम्रो बुवामामीले नदिने जस्तो कुरा गर्नुभएको छ, के छ विचार भनेर भन्दै हुन्थ्यो।
पछि फेरि अब ठिकै छ नि त बुवा मम्मीसँग एकचोटि भेटघाट भयो होइन जस्तो कुराकानी भयो सबभन्दा निर्णय लिने मैले हो अनि ठिकै छ त भने मैले त्यति बेसी बुवा आमाले पनि हामीसँग कुरा गर्न आएको थिएँ पहिला भन्ने पनि भयो हजुर हजुर एकचोटि देख्नु भयो नि त कस्तोसँग के गयो भन्नुभन्दा पनि पहिला एकचोटि देख्नु भयो नि त त्यति नै भयो त्यसपछि मैले एसएलसी दिएर घर गएँ घर गएपछि त्यस्तै चैतको 22 गते अनि फेरि बिहे भइहाल्यो हाम्रो भाग्नुभयो तपाईँ हजुर अब तिमी आफै आयो अब गइगाफु भन्छु मैले कहिले गर्छु कस्तो फोनमा कुराकानी गर्नुभयो सल्लाह कसरी गर्नुभयो भाग्ने भाग्ने भन्दा अब तिमी आऊ तिमी आइसकेपछि भन्छ भोलिको दिनमा दुःख सुख भन्ने गरेर खाऊँ ल अब दुवैजना अब तिमी पनि एसएलसी पढेको थियो अब त्यहाँभन्दा माथि यता क्याम्पस पनि नजिक छ नि पढाउँला म मैले पनि पढिया छु अब धेरै कहीँ न कहीँ केही नभए पनि एक ठाउँतिर अस्थायी रूपमा शिक्षक भए पनि खाऊँला भनेर गरिरहेको थियो पहिला अब राजनीति क्षेत्रतिर अलिकति नसा पस्यो मलाई पनि विद्यार्थी जीवनमा अलिकति मैले राजनीति गरेँ राजनीति गरेँ मैले राजनीति गर्दाखेरि चाहिँ नि मलाई पनि अब अलिकति मान इच्छेट अब सुर्खेतमा कम्तीमा पनि 90% नेता तथा कार्यकर्ताहरू चिनिया छ कोहीले न कोहीले सपोर्ट गर्लान् अब गरौँ न त बिहा भन्नेमा भयो अनि पछि यो 74 चाहिँ नि यो संविधान भन्दाखेरि यहाँ जिल्लाले त सिफारिस गरिदियो मेरो अब एकजना गुरु हुनुहुन्थ्यो सुभाष चन्द्र निङमा अस्ति भर्खर निधन भयो उहाँको उहाँले चाहिँ जिल्लाबाट आछ भने कन्फर्म हुन्छ नहातिनुहोस् भनेर भन्नुभयो त्यहाँ 100 नेतालाई फोन गर्दाखेरि समय दिनु भने उहाँले बोलाउनु भयो संसदीय दलको कार्यालयमा गयो भेट गरियो अनि पछि त्यस्तो राजनीतिमा त्यस्तो आफूले सोचेर लागेको थिएँ त्यो कुरा हुँदो रहेनछ राजनीतिमा त जसको नातावाद कृपावाद जोसँग धन छ जोसँग पुजी छ त्यसकै हालिमा हाली हुँदो रहेछ अनि पछि मैले राजनीतिबाट पनि ब्याग लिएँ अहिले पछिल्लो समयमा अहिले काम चाहिँ केही छैन सानो नानी बाबु छ नानी 5 भए अनि बाबु चाहिँ 7 भयो यिनी बाबुहरूलाई रेखदेख गर्ने र अलिअलि यस्तै हो अपाङ्ग क्षेत्रमा काम गर्दै म यो अपाङ्ग सशक्तिकरण डेक भन्ने सुर्खेतको यसको साधारण सदस्य छु यो 10 प्रकारका अपाङ्गता भएका व्यक्तिहरूको लागि काम गर्छ अनि यस्तो यो नेत्रहीन सङ्घ भन्ने छ एउटा सुर्खेत नेत्रहीन सेवा सङ्घ भन्ने त्यसको उपाध्यक्ष छु म यो दृष्टिबिनको हकी अधिकारको लागि काम गर्छु र अनि यो यो अपाङ्गता यो नगरस्तरीय एउटा अपाङ्ग सञ्जाल छ त्यसकै नगर सञ्जालको सदस्य र वडा नम्बर 8 संयोजक भएर अब काम गरिरहेको अवस्था छ अहिले जस्तो विवाह गरेर आउनुभयो होइन नयाँ घर कस्तो लाग्यो नि यहाँलाई त्यतिखेर त अब बिहे गर्ने बेला म 18 भर्खर पुग्न लागेको थिएँ आफै आउनुभयो उहाँबाट गाडी चढेर आफै आएँ हिँडेर पनि आफै आएँ 5 लाग्छ हिँडेर आउनलाई अनि उहाँ आउँछु हुनुहुन्थ्यो नै हजुर नआउनु बहिनीलाई र भाउजूलाई पठाइदिनु भने अनि उताबाट 5 हिँडेपछि 65 भन्ने ठाउँ आउँछ त्यहाँ बोलाएँ दिदीलाई र नन्दलाई अनि त्यहाँ आउनुभयो त्यहाँ आएपछि त्यसपछि हामी आयौँ आएर एयरपोर्ट चोकमा झऱ्यौँ एयरपोर्ट चोकमा झरेर मलाई चाहिँ बाटो बाटो ल्याउनु भएन खोलातिरबाट ल्याएर आउनुभयो त्यस अहिले त्यसपछि त्यहाँ आयौँ आएपछि छुट्टै अनुभव भयो उहाँ बुवा मम्मीसँग भाइ बिनासँग बसेको होइन यहाँ आएपछि नयाँ मान्छे नयाँ ठाउँ कस्तो कस्तो अनुभव हुँदो रहेछ हजुर अनि कतिको गाह्रो भयो नि घर परिवारमा घुल्न घर परिवारमा घुम्नलाई त मलाई त्यति गाह्रो भएन तर अलिकति आर्थिक कमजोरीका कारण अलिकति गाह्रो भयो हजुर हामी 15-16 जनाको परिवार थियौँ मेरो जेठाजु एउटा मात्रै हुनुहुन्छ अनि उहाँ 2 भाइ अनि उहाँले अब केही गर्न सक्नुहुन्न अनि दाइलाई मात्रै अलिकति आर्थिकमा भार पर्ने भए हुनाले त्यही हो आर्थिकमा अलिकति अप्ठ्यारो अहिले पनि सबै सङ्गलमै हुनुहुन्छ अहिले छैन एक्लै हजुर अब त्यतिखेर कस्तो भनेपछि अब 15-16 परिवार त्यसै माथि ऋण भयो दाईको अनि पछिल्लो चरणमा चाहिँ ठिकै छ हामी आफ्नो आफ्नो गरेर खाइरहेको छौँ कति पछि आमा भन्नुभयो नि विवाह गरेको विवाह गरेको म त्यस्तै 69 विवाह भयो त्यस्तै भयो 3 पछि कस्तो महसुस हुँदो रहेछ महसुस ठिकै राम्रै हुँदो रहेछ आमा भन्दा खुसी लाग्दो रहेछ त्यो बिचमा पनि मेरो पहिलो बच्चा चाहिँ खेर गएको हो त्यसमा अब खेर गएको बच्चाको पनि माया लाग्दो रहेछ धेरै धेरै रोएँ अनि त्यो बच्चाको लागि पनि त्यसपछि लगभग 1.5-2 जति फेरि अरू बच्चा पछि भएन अनि धेरै औषधि उपचारहरू गरेँ झारफुक धेरै गरेँ पछि बाबु भएको त्यसपछि नानु भयो अहिले ठिकै छ राम्रो छ आमा बुवाले केही भन्नुभयो कि न यसरी गयो भनेर भन्नु भएन केही पनि राम्रोसँग घर गरेर खानु आमा बुवाको इज्जत नफाल्नु भनेर भन्नुभयो रिसाउनु त भएन नै भएन तपाईँले बिहा गरेर यता आएपछि अनि तुरन्तै बोलाउनु भयो जानुभयो घरमा माइतमा माइत बुवाहरू आउनुभयो बुवा अनि जेठ बुवा भिनाजु दाई आउनुभयो अनि घरमा घर हेर्नलाई कुराकानी गर्नु म 22 आएँ भनेपछि त्यस 24 आउनुभयो बुवाहरू भन्नुभएको थियो कि न म यसरी जान लाग्छु नै भनेन
बुवाहरूलाई त के भनेको भने चाहिँ मेरो 70 मिटिङ छ, अबाङ सम्बन्धी मिटिङ छ, म त्यहाँ मिटिङमा जाँदैछु, म भोलितिर फर्किन्छु होला भनेर भनेको आउँदा चाहिँ तर आउनु चाहिँ यतै आउनु भएको कस्तो केही फरक भयो यहाँको जीवनमा विवाह गरेपछि? जीवनमा त अब यस्तै हुँदै अब एकजना थियो जस्तै अब एकजनाको मात्रै छैन जसरी पनि अब भोलि भतिजा भतिजी छैन अब दाई भाउहरू छन् बुवा आमा हुनुहुन्छ एक्लो जिन्दगी खटिहाल्ला भनेको थिएँ अब केही त्यो सँगसँगै सोचसँगै मैले केही गर्नुपर्छ मैले आफै सङ्घर्ष गर्नुपर्छ केही समाजमा सङ्घर्ष गर्ने हो नि परिश्रम गर्ने हो नि फल मिठै हुन्छ भन्ने अब त्यति गरेपछि अहिले आफ्नै छोराछोरी भए कमसेकम बुढेसकालमा केही गर्न नसक्यो भने अब कास्कीले त आफ्नो छोराछोरीले त बाध्यताले गर्नुपर्छ त्यो भएर अब आफ्नै छोराछोरी छ नि एउटा छोरो छ बाबु छ नानी छ अब यसैले यिनीहरूलाई नै हुर्काइबाट अहिले लोटस मन्टेसोरी भन्ने फाउन्डर जस्तो कृष्ण साई हुनुहुन्छ उहाँ पनि एकदम दयालु मायालु हुनुहुन्छ एकजनाको शुल्क मासिक फी लिनुहुन्न अब एकजना बाबुको तिर्छु यसको लागि काफी कलमको लागि एसएस भन्ने एउटा संस्था छ त्यसले बेहोर दिएको छ हजुर तर आफ्नो परिवार भनेको आफ्नो हो नि होइन परिवार हुँदो रहेछ त्यो महसुस भयो महसुस चाहिँ भयो जस्तो श्रीमती भएपछि रेखदेख सबै कुरा व्यवस्थापन हुन्छ अब घरेसी कामहरूमा उसलाई बाहिर धन्दाहरू गर्छिन् के अरे मैले चाहिँ नै घरभित्रका अलिअलि सघिने कपडा फपडा धुने भाँडाखाँडा धुने सरसफाइ गर्ने यताउता गर्ने नानी बाबुहरूलाई गराउने काम छैन म गर्छु जिम्मेवारी बराबर बाँडफाँड गर्छौँ हजुर बराबर जिम्मेवारी बाँडफाँड गरेर नै गर्छौँ समझदारीमा काम गर्छौँ म यस्तै हो कहिले कसो चाहिँ नि अब विचारहरू कहिले कसो अब गर्दैन कसरी उनको मान्छे कहिले कसो घुम्ने ठाउँ म अलिकति सोक बढी छ नयाँ नयाँ ठाउँहरू जाने हजुर नयाँ नयाँ साथीभाइहरूसँग रमाइलो गर्ने जाने अब नयाँ नयाँ ठाउँ गइसकेपछि सबैसँग घुलमिल हुने गर्छु भने चाहिँ ऊ चाहिँ त्यति गर्दैन अब फुर्सदको समय हुन्छ अब घरै बसौँ न किन गर्ने परिवारसँग पनि घुम्न किन जाने के पाइन्छ र घुमेर भन्ने त्यस्तो अलिकति गर्नेछ अनि फेरि यसमा प्लस अनि एउटा समस्या एउटा चाहिँ समझदारी के छ भने ऊ पनि मान्छे धार्मिक रहेछन् म पनि अलिकति धर्मकर्ममा अलिकति आस्था बढिराखेका हुनाले त्यो धर्मको कुरामा चाहिँ मिल्छ मैले अहिले आफ्नो एउटा सानो मन्दिर गरेका थिएँ बनाएको आफ्नै हजुर इष्टमित्र कोही आफै खाइ नखाई भोकै भेटै बचाएर सानसानो मन्दिर गरेका छु त्यसमा केही दाताहरूले नै मूर्तिहरू किन्नलाई केही शङ्ख घण्टहरू बाजाहरू मेरो आज मात्रै हार्मोनियममा आउँदैछ मैले हार्मोनियममा चाहिँ अघि भर्खर एक घन्टा अगाडि माल आइपुग्यो भनेर सुर्खेत भन्नुभएको छ अहिले त्यो यहाँ बसिसकेपछि अहिले 5-6 बजीतिर त्यहाँ जानु पर्ला जस्तो यो फरक प्रकृतिको अथवा फरक खालको अपाङ्गता हुँदा केही समस्या हुँदो रहेछ त्यो समस्या त हुन्छ अब म चाहिँ शारीरिक अपाङ्ग छु होइन उहाँ चाहिँ आँखाको हुनुहुन्छ अलिकति चाहिँ फरक हुन्छ अलिकति व्यवहारिक पाटोमा पनि गाह्रो हुन्छ त्यसले हजुर कस्तो हुन्छ व्यवहारमा कस्तो भनेपछि अब उहाँले देख्नुहुन्न होइन मैले देख्छु तर म खुट्टालाई हिँड्नलाई अलिकति मलाई समस्या हुन्छ त्यसमा कस्तो हुन्छ भनेपछि उहाँले देख्नुहुन्न मैले केही चिजमा यस्तो है भने पनि नै होइन यस्तो भनेर उहाँले भन्नुहुन्छ उहाँले देखे भए त यस्तोमा यस्तो हो भनेर भन्नुहुन्थ्यो देख्नुहुन्न नदेखेपछि यस्तो होइन भनेर भन्नुहुन्छ कि अनि कहिले काहीँ तपाईँले नदेखे भएर यस्तो हो भन्दाखेरि उहाँलाई पिर लाग्छ कि भन्ने पनि हुन्छ होला होइन त्यस्तो हुन्छ कि हुन्न हुन्छ यहाँलाई पनि त्यस्तो केही अप्ठ्यारो छ यो फरक यस्तो हो कहिले कसो त्यही त भावनासँग विचारहरूसँग नमिल्ने हुन्छ मेरो सोच एउटा हुन्छ उनको सोच अर्को हुन्छ सोचहरूलाई दुवैजनाको यसै गराउन त सामै गराउन त यसरी डिसिजन दिउँ हुन्छ भने हुन्न हुन्न हुन्छ भने हुन्छ हुन्न भने हुन्न भने म छिटो डिसिजन लिने उनी चाहिँ नि अब केही न केही गरेपछि अलिकति डिसिजनमा दिँदाखेरि ऊ नगर्दाखेरि धुरमुराउने यो हुन्छ यो केही बिग्रिन्छ कि मैले कतै केही अप्ठ्यारो पर्छ कि मैले यसो गर्दाखेरि भनेर अब डिसिजन दिनलाई अलिक गाह्रो गर्ने अब यस्तै हो शारीरिक र दृष्टिबिनको पीडाहरू मिल्थ्यो भने अब शारीरिकमाको शारीरिकको पीडा मैले बुझे हुँदैन दृष्टिबिनको पीडाहरू उसले बुझे होइन जस्तो कि पनि यो घर चलाउने क्रममा अब बाहिरबाट देख्दाखेरि चाहिँ ठिकै छ अब भगवान्ले पनि ठिकै डोड्याइदिएकै हुन् भनौँ अब दुवैजना नदेख्ने भए समस्या हुन्थ्यो फेरि मैले दृष्टिबिनलाई गरेका त होइन अब जस्तो कि यताउता हिँड्दाखेरि अहिले यहाँ कार्यालयमा आउँदाखेरि पनि अब उसको चार पाङ्रे स्कुटर छ त्यहीमा बसेर आइयो यहाँ आइयो दुवैजना दृष्टिबिन भयो अहिले अटो खोज्न जानु पर्थ्यो त्यसले सजिलो भयो अब घरसी धन्दा यताउता चलाउन भने अब यताउता ऊ बाहिर उसलाई अफिस जाँदा घर आउँदा सजिलै भएको जस्तो व्यवहारिक रूपमा हेर्दा अन्य जोडीहरूलाई हेर्दा पनि कहिले काहीँ विचारहरू टक्राउने कुरा विचारहरू एकअर्कामा बाजिने कुरा होइन अरू समस्या हुने कुरा त अरू सामान्य परिवारमा पनि त छ त्यो त यो दृष्टिबिन हुँदा अथवा अपाङ्गता हुँदा मात्रै भएको त होइन तर वैवाहिक जीवनलाई कसरी राम्रो बनाउने कसरी जाने भन्ने कुरा त फेरि समझदारीमा आउने होला एकअर्का समझदारीमा त आउँछ मेरो मान्छे मेरो पेसर आएछ अलिकति
अहिले अब यो कार्तिकमा एक वर्ष हुन्छ मैले प्रेसरको औषधि पनि खान लागेँ अब सबै क्षेत्रबाट कुरो गर्नुपर्दा यो हुन्छ व्यवहारिकता कुरामा सबै हाम्रो भन्दा पनि अरू साङ्ग व्यक्तिहरूको सपाङ्ग अरू व्यक्तिको वरिपरि घर झगडा हुन्छ घरासी मनमुटावहरू हुन्छन् अब हाम्रो पनि सामान्य हुन्छ अरू स्वर हामीले पनि जिन्दगी जिउन पाएको छौँ मलाई चाहिँ यो खुसी लाग्छ कि कहिले काहीँ नबोलेर बस्ने हुन्छ कि नै बुढाबुढीमा त्यो बोलेन म त बोल्छु उतिखेर झगडा गरेर उतिखेर बोल्छु उसको बुढीको बानी छैन उतिखेर नबोल्ने अलिकति एक दुई दिन रुसिने रिसिने अलि मन लाएर नबोल्ने यस्तो त्यस्तो गर्ने मान्छे मैले त्यति मनमा केही राख्दैन मैले अहिले कहिले आइज भनेर कहिले म तँलाई काट्छु भने म घाँटी थाप्ने म छाती थाप्ने मान्छे हुँ र उतिखेर रिस मरिसकेपछि गर्ने हात दिने म त्यो मनमा नराख्ने म त्यस्तो राख्दैन मेरो त्यस्तो सिद्धान्त छैन कहिले काहीँ हुन्छ ठ्याक्क ठुक्क कहिले काहीँ हुन्छ म फेरि के भन्छु भनेपछि मलाई कसैले चित्त पनि नदुखोस् मैले कसैको चित्त पनि दुखाउनु नपरोस् भन्ने भावना मेरो छ त्यही भएर कसैलाई पनि ए फलाना त यति ऊ छ यसलाई ठिकै भयो ल भन्न नपरोस् कठै केही परि आइहाल्यो भने कठै यस्तो थियो भन्नुहोस् भन्ने चाहिँ मेरो भावना छ त्यही भएर उहाँको चाहिँ अलि मेरो त्यही भएर विचार हजुर जस्तो कार्यक्रममा हामी गीत सुन्छौँ यहाँको रोजाइमा कुनै गीत छ यो राम्रो लाग्छ भन्ने यो गीत राम्रो लाग्छ भने केही छ गीत छ भने भनौँ कसको गीत मनपर्छ गीत त विष्णु माझीकै मनपर्छ मलाई कुन चाहिँ यो भन्ने छ कि जुनसुकै विष्णु माझीको जुनसुकै भए पनि हुन्छ हस् हामी कार्यक्रममा यहाँको रोजाइमा गीत सुन्छौँ कार्यक्रममा अब हामी आजका हाम्रा अतिथिको रोजाइमा रहेको यो गीत सुन्छौँ साथमा हामी छोटो विश्राम पनि लिनेछौँ विश्रामपछि आजका हाम्रा अतिथि ललितनाथ योगी र उहाँका धर्मपत्नी सुषमा बुढायोगीसँगको भलाकुसारी त छँदैछ कार्यक्रमको साथमै रहनुहोला
विश्रामपछि स्वागत छ कार्यक्रम हाम्रो जोडीमा प्राविधिक साथीहरूको साथमा म दीपाको तर्फबाट कार्यक्रम हाम्रो जोडी आउने गर्छ हरेक हप्ताको बुधबार साँझ 5 बजेको भेरी हाइलाइट्स पछि 6 बजेसम्म तपाईँकै रेडियो रेडियो भेरी एफएम 98.6 102.7 MHz यो कार्यक्रममा हामी एउटा जोडीलाई बोलाउँछौँ र उहाँहरूको जीवन भोगाएका क्रममा आएका उतार चढाव तिता मिठा अनुभवका साथै रमाइला क्षणहरूका बारे भलाकुसारी गर्छौँ र साथमा रमाइला गीत सङ्गीत पनि सुनाउँछौँ। अब फेरि कार्यक्रमलाई अगाडि बढाउँ। आजका हाम्रा अतिथि वीरेन्द्रनगर निवासी ललितनाथ योगी र का धर्मपत्नी सुषमा बुढायोगीसँगको यो भलाको सारीलाई
यहाँलाई फेरि पनि स्वागत छ कार्यक्रममा. बुढाबुढीहरू होइन कहिलेकाहीँ रमाइलो गर्ने, घुम्ने डुल्ने, हुन त अघि पनि यहाँले भनिसक्नुभयो घुम्ने डुल्ने उहाँलाई मनपर्छ मलाई मन पर्दैन भनेर, तर पनि बुढाबुढीमा चाहिँ यो चाहिन्छ भन्छन्. त्यस्तो कहिलेकाहीँ गर्न मन लाग्ने जान मन लाग्ने हुन्छ? त्यस्तोमा छ, मन्दिरमा जाउँ भने चाहिँ खुसी हुने, र अरू यसो धर्मी क्षेत्रमा कहिले यसो रानीमाता भिउटारतिर भयो, यता लादेतिर यो प्याराग्लाइडिङतिर भयो तिर जाउँ न, खर्च गर्नुपर्छ भन्ने के छैन, त्यहाँ ठाउँ मात्रै हेरौँ, रुपियाँ खर्च गर्नुपर्छ भन्ने होइन, नि शुल्क घुम्ने ठाउँ पनि छ नि त. अनि कहिले सोचेको काँक्रीबातिर यसो त्यतातिर जाउँ, कहिले यसो भेरीतिर पनि जाउँ भन्ने क्रममा, अब त्यस्तोतिर कहिले सिद्धाबाइलातिर जाउँ भन्ने क्रममा, त्यस्तो क्रममा विचार हुँदैन किन घुम्ने अनावश्यक किन घुम्ने भने. फेरि धर्ममा छ भने त कोही मठ मन्दिर त्यतातिर तीर्थव्रत छ भने आफ्नो सकेअनुसार, अब अरूले 2,000, 5,000, 10,000 दिलान् भने आफूले 1,000, 20, 30 जति सकिन्छ त्यो दान गरौँ भन्ने, त्योमा चाहिँ अवरोध चाहिँ छैन. त्यो बुढाबुढी त्योमा चाहिँ एकद्वार नै प्रणालीले लागू छ भनौँ जस्तो. त्यस्तै हजुर, जस्तो कहिले काहीँ घुम्न जाने मिल्छ हजुरहरू जानुहुन्छ? घुम्न जाने कस्तो छ, घुम्न जाने मनै त नभएन मन हो. अब आफू गएपछि नानी बाबुलाई पनि लिनुपर्छ, सानो हुनुहुन्छ नानी बाबु. कस्तो छ भने चाहिँ अब एक दिन शनिबार बिदा हुन्छ, मैले उद्योग तथा उपभोक्ता संरक्षण निर्देशनालयमा काम गर्छु. अनि कुन भने चाहिँ शनिबार मात्रै बिदा हुन्छ, शनिबार बिदा हुन्छ घरको सरसफाइ गर्नु पर्यो, नानी बाबुको सरसफाइ गर्नु पर्यो, आफ्नो गर्नु पर्यो, घुम्ने टाइम हुँदैन, त्यही भएर उहाँलाई अलिक घुमाउनु नमिलेको. हजुरहरूले मिल्दैन जस्तो यहाँहरूले नि, अब यहाँ त पछि हुनुभएको दृष्टिबिन हो होइन, पहिला त यहाँले सबै देखे 15-16 वर्ष पछि भन्नुभयो, यहाँले त सबै कुरा महसुस गर्नुभएको छ पहिलाको. मैले गरिरहेको छु, यो चिज यस्तो हुन्छ भन्ने छ, यो चिज यस्तो हुन्छ भन्छु, यो चिज यस्तो हुन्छ भन्छु, सबै थाहा छ, अनुभवहरू सबै ल्याएको छु, यस्तो हुन्छ भन्छु. मैले अब हलो जोत्नेदेखि लिएर, भारी बोक्नेदेखि लिएर, कोदालो खन्नेदेखि लिएर, मल बोक्नेदेखि लिएर, मैले सबै जीवनमा आइपर्ने कामहरू सबै अब देख्दाकै अनुभव छ, अब सबै अनुभव लिइरहेछु मैले. त्यो हुँदाखेरि नि जस्तो पारिवारिक रूपमा, सामाजिक रूपमा होइन, व्यवहारिक रूपमा आफूले देखेर सबै व्यवहार चलाउँदा र आजभोलि नदेख्दाखेरि सबैको व्यवहार कस्तो छ? यसमा चाहिँ अलिकति अलिकति दीर्घकालीन रूपमा लामो सोच लिएर यो केही गर्न सकिन्थ्यो कि आफ्नो क्षेत्रबाट यो देश बनाउनुपर्छ भन्ने विषयमा, सानैबाट यो देश बनाउनुपर्छ मेरो पनि जिम्मेवारी छ भने, मैले गिरिजाप्रसाद कोइराला भए अनि जस्तो कि यो गणेशमान सिंहहरूको, म 6-7 वर्ष हुँदाखेरि यिनका फोटाहरू देख्थेँ क्या. हाम्रो गाउँघरमा एउटा टिभी थियो एउटा गाउँमा, त्यो टिभीमा हेर्थेँ अनि यस्ता यी पुरानो नेता सुशील प्रसाद कोइरालाहरू भए, माधव नेपालहरू भए, झलनाथ खनालहरू, केपी ओलीहरूको यिनीहरूका अन्तर्वार्ता दिएको सुन्थेँ मैले. यिनीहरूले यो देश गराउने, यिनीहरूले टेलिभिजनमा बोलेर, यति सानो टेलिभिजन छ, यिनीहरू कसरी बोलेर यो विकास गर्छु भने आउँला. घर घर सबैका टेलिभिजन, सबैका घर घर रेडियो, सबैका घर घर टेलिफोनहरू, ल्यान्डलाइन फोन हुन्थ्यो क्या त्यतिखेर, अहिले त यस्तो मोबाइलको सिस्टम थिएन. घर घर टेलिफोनहरू कमसेकम गऱ्यो भने त काठमाडौँ, नेपालको राजधानी काठमाडौँ अरे, काठमाडौँका कुरा क्षेत्रीय सदरमुकाम सुर्खेत हो अरे, काठमाडौँको कुरा सुर्खेतमा थाहा हुँदो, सुर्खेतको कुरा दैलेखमा थाहा हुँदो भने, मेरो त जन्मघर त दैलेख हो नि, गुराँस गाउँपालिका वार्ड नम्बर 5 भन्नमा पर्छ भने, पहिला गभर्मेन्ट गाउँ चाहिँ वार्ड नम्बर 6 थियो. त्यहाँबाट मैले दीर्घकालीन रूपमा यसो पछिका यी भविष्यहरूका कुराहरू मैले सोध्थेँ, सानैबाट चिन्तन सोध्थेँ, यो देशमा केही परिवर्तन गर्न सकिन्छ. तपाईँलाई व्यक्तिगत रूपमा समाजले हेर्ने कुरामा फरक छ कि नै गरिने व्यवहारमा? गरममा मेरो अब मुखनिर त मलाई केही भन्न सक्दैनन्, त्यसको जवाबको सवाल मैले दिन सक्छु. हजुर, चाहिँ अब मेरा पछाडि अब कसैले भन्छ भने मैले त कानमा सुनेको छैन, कसैले चाहिँ नि अब त्यस्तरी मेरो मुखनिर चाहिँ भन्न सकेको छैन, भन्दैन, त्यो भन्दैन, त्यसो भन्नेको मैले त्यसले सभाको जवाब गर्न चाहन्छु. तपाईँ सम्पादन गरेर के गरिस्, मैले अपाङ्ग भएर पनि यो समाजमा देखाएको छु, अरू सोचो र हिँडडुल गर्न सकेको छु. अब त्यति दृष्टिबिन भएको कारणले अब उनीहरू जस्तो गाडी साधन भन्यो उतिखेर उनीहरूले जे भन्यो त्यही गर्न सकिएन. अलिकति घर परिवारमा चाहिँ नि अब खुम्चिने अवस्था त छ मेरो पनि, अब यतिखेर अवश्य पनि केही नभए नि, अब नेपालमा रोजगारी नभए पनि इन्डियातिर गयो भने 10-20 वर्ष बसे पनि आफ्नो व्यक्तिगत लाइफ परिवर्तन त गर्न सकिन्थ्यो, अब त्यो गर्न सकिएन, त्यहीमा दुःख छ मलाई, सम्पत्ति कमाउन सकिएन भन्छु. तर अपाङ्ग त भयो भने अपाङ्गको क्षेत्रमा काम गर्दै जाँदा धेरै व्यक्तिहरू सुर्खेतमा करिब 90% नेपालको करिब 40-45% देशभरिका मान्छे र नेपाल सुर्खेत जिल्लाका करिब 90% समाजसेवी, विद्वान, बुद्धिजीवी, साहित्यकारहरू, यस्तो बौद्धिक व्यक्तिहरूलाई चिन्ने अवसर मिलेको छ. यसलाई नै मैले नराम्रो भन्दिनँ, अब केही कुराहरू सबैले पनि एउटा अवसर दियो, संस्थासँग जोडिने मौका मिलेको छ, यसले पनि काम गर्नु भएको छ भन्ने कुरा चाहिँ छ. जस्तो के भनेर बोलाउनुहुन्छ नि उहाँलाई? मलाई त मैले काली भन्छु, अलिक गाह्रो नै भयो. परिवारसँग त म कति बसेँ, 8-9 वर्ष बसेँ, अहिले हामी 8 वर्ष जति बस्यो, अलग भएको त अहिले 2 वर्ष भयो. यो बैशाखमा 3 वर्ष हुन्छ कि, अब आउँदो बैशाखमा 3 वर्ष हुन्छ.
मैले त नाम भन्दा पनि अब कहिले गर्छु मैले कान्छी नै भन्छु अब म आफू कान्छी भन्दा मैले कान्छी भन्छु पुरा छ अब कहिले गर्छु अब अरूलाई बोलाउनु पऱ्यो भने सुनाउनु पनि भन्छु नाम लिएर पनि बोल्छु म कान्छी पुरा छु मैले कान्छी नै भन्छु अप्ठ्यारो छैन त्यो खानामा के मिठो लाग्छ नि उहाँलाई खानामा चाहिँ नि अब यो खानाको विषयमा नि अलिकति कुरा गर्दाखेरि रमाइलो भएको छ उसले होइन दाल पकाउँदाखेरि म चाहिँ झोलिलो चिज बढी खाऊँ भन्ने व्यक्ति परेँ उसले चाहिँ अब तरकारीको अलिकति मिठो मिठो के तरकारीको छिपछिपे रस बनाउने त्यहीसँग बरु खाने अब त्यो कडैमा भात हालेर खाने त्यो गर्ने पछि अहिले चाहिँ मैले बानी लगाइसकेँ उसलाई पनि दाल तरकारी अचार सबै राम्रो लाग्छ उसलाई अहिले अब यो अचारको कति 8 गते कहिले छ हरिबोधन एकादशी भन्ने थियो त्यसको व्रत छ मङ्सिरको 8 गते कहिले छ त्यो एकादशी पूजा गरेर मन्थिरको त्यो तुलसीको होमन गरेर बल्ल मासु चल्छ मासुमा साह्रै रहरी मैले आफ्नो भाग पनि नखाएर दिन्थेँ अब छोराछोरीको आफ्नो भाग मासुको साह्रै रहरी अनि विशेष गरी दाल तरकारी अनि अचार अनि अलि चुकिलो पिरिलो अलि खट्टा पिरो अलि बढी पिरो खाने त्यही त्यही छ उहाँको सबै यस्तो मलाई यस्तो मनपर्छ भन्ने छैन सबै खानुहुन्छ मासु चाहिँ अलिक कमै खानुहुन्छ अरू सबै खानुहुन्छ तर मिठो मलाई यस्तो मिठो चाहियो भनेर जस्तो भए पनि खानुहुन्छ खानामा एकदम खाना मैले बनाउँछु ग्यास बाल्न डर मान्छु म पहाडमा त आगो बनाउँथेँ यहाँ चाहिँ ग्यास पड्किन्छ कि भनेर डर लाग्छ तर उसले खाना पकाएपछि मेरो भाग भाँडा मार्ने केटाहरूलाई रेख्दै गर्ने उसले अब ट्युसन स्युसन पढाउने अनि फेरि नानी बाबुको समस्या कस्तो छ भने आमासँग बस्यो भने पढ भने पढ्ने लेख भने लेख्ने मैले भने पनि टेर्दैन मैले किन जन्मेबाट तिनलाई मैले हातले भन्दा गाठले छु भने मैले हान्दैन उसले चाहिँ अलिअलि एक दुई झापट लाउँछ अनि यही विषयमा पनि कहिले कस्तो बच्चा बच्ची हान्नु हुँदैन भने ठाकठुक ए बच्चा बच्चीको विषयबाट पनि ठाकठुक बढी भइजान्छ पिट्नु हुँदैन भने भोलि टाउकोमा ठेक्छन् यिनीहरूलाई सानैबाट यिनलाई माया दिने ठाउँ माया दिनुपर्छ यिनलाई छैन असल कुराहरू सिकाउनुपर्छ भनेर उसले चाहिँ भन्छ मैले त्यो चाहिँ बच्चा बच्चीलाई हान्दिनँ आफ्ना दिन आफै काट्छन् भनेर भन्छु मैले चाहिँ नबिर्सिने छैन त अब त्यस्ता त अब जीवनमा अब केही भयो छैन नि त्यस्ता अब दुःख बिर्सिने भने चाहिँ मैले अब 16-17 वर्ष पनि संसार हेरेर पछि मेरो भविष्य अन्धकार भयो अब त्यसलाई यो नबिर्सिने क्षण यसलाई मैले नबिर्सिने क्षणको रूपमा लिन्छु भने अब खुसीको पलमा अब जीव विवाह गरियो विवाह गरेपछि बच्चा बच्ची भए अब बच्चा बच्ची भइसकेपछि चाहिँ अब चाहिँ छोराछोरी अब भइसकेपछि अब यिनीलाई नै यसै गर्नुपर्छ भने मेरो पहिलो सन्तान बिचमा बिग्रिया थियो त्यो सन्तानबाट पहिलो सन्तान मेरो छोरै भयो भनेर अब समाज हाम्रो पुरुष प्रधान देश हो छोरो जन्मियो भनेर खुसी भयो भन्ने हुन्थ्यो होला भन्दाखेरि मैले भन्दाखेरि म छोराभन्दा छोरीलाई अलि बढी माया गर्छु घरमा पनि त्यो भए हुनाले म पहिलो बच्चा गएर दोस्रो बच्चा चाहिँ राम्रै जन्मेँ त्यो जन्मिँदाखेरि छोरै जन्मियो भने अब राम्रै जन्मियो भनेपछि खुसीको क्षण भयो अब पनि यो पृथ्वीमा चाहिँ हाम्रो पनि सहारा भयो भनेर पहिलो सन्तानको खुसी भयो अनि दोस्रो सन्तान नानी जन्मिँदाखेरि पनि अब एउटा नानी एउटा बाबु आफूले भने जस्तै भगवान्सँग वर मागे जस्तै भयो भनेर त्यतिखेर खुसी भइयो भनौँ मेरो दुःखी पनि छ सुखी पनि दुइटै छ होइन म दुखी कति कहिले हुन्छु भनेपछि जुन 72 सालमा बाढी पहिरो आएँ नि त्यो बाढी पहिरो आएको बेला म चाहिँ यहीँ थिएँ मैले एयरपोर्ट चोकमा सानसानो घुम्टी गरेर बसेको थिएँ त्यो म घुम्टीमा बसिरहेको थिएँ मेरो माइती चाहिँ लेक पराजुल 3 थर्मुसी अहिलेको भेरीगङ्गा 2 हो अनि त्यहाँ चाहिँ बाढी पहिरो आएर राति बाढी पहिरो आएरछ बाढी पहिरो आएर माथिबाट आएर सबै पुरिहालेछ अनि मेरो बुवा 1 सेकेन्डले मात्रै बस्नुभएछ कि अनि मलाई फेरि उसले चिन्ता गर्छ भनेर खबर गर्नु भएन पछि मैले समाचार सुनेपछि थाहा पाएँ अनि त्यतिखेर चाहिँ धेरै दुःख लाग्यो बुवाहरू जङ्गलमा बस्नु पऱ्यो बुवा मम्मी साना भाइ बिना जङ्गलमा बस्नु पऱ्यो अरूले राहत दिएको खाए भएपछि खाने भयो नत्र नखाने भयो कति महिनासम्म तिर्पालमा बस्नुभयो छिन्चुमा तिर्पाल हारेर त्यो चाहिँ धेरै दुःखको कुरा छ मलाई खुसीको क्षण भनेको त अब मेरो अब मैले आफूले आफू सरको श्रीमान पाएको छु होइन त्यहीमा पनि खुसी छु भनेको जस्तो छोराछोरी छन् त्यो पनि खुसी छु अर्को कुरा अब आर्थिकको अभाव थियो होइन अब आफूले भने अनुसार शान्ति र जागिर पनि छ त्यसैमा खुसी छु जस्तो अब त अहिले माइतीहरू पनि नजिक भए भन्ने गर्छु
अहिले बिनापा 10 हुनुहुन्छ पदमपुरमा नजिकै हुनुहुन्छ। अनि बहिनीको बिहे पनि यहाँ एरिसोकमा भएको छ। दिदी मात्रै उहाँ हुनुहुन्छ भिरगङ्गा 1 हुनुहुन्छ। सबै माइतीहरू वरिपरि नै आइसक्नु भएको छ। जस्तो अब विवाह गर्ने नयाँ जोडीहरूलाई यो वैवाहिक सम्बन्ध राम्रो बनाउन के कुरामा विचार पुर्याउनु पर्छ, के सल्लाह दिनुहुन्छ? म त यसमा के भन्छु भनेपछि यो वैवाहिक सम्बन्ध राम्रो बनाउनको लागि सबभन्दा पहिले आफ्नो श्रीमान श्रीमती मिल्नुपर्छ, श्रीमान श्रीमती राम्रोसँग बस्नुपर्छ। त्यसपछि अनि आफूले सम्मान गर्नुपर्ने व्यक्तिहरू हुनुहुन्छ नि घरमा, उहाँहरूलाई सम्मान गरेर उहाँहरूलाई रिजाएर बस्दा नै राम्रो हुन्छ भन्न चाहन्छु। यहाँले के सल्लाह दिनुहुन्छ? मैले त अब के भन्छु भने दुईजनाको एक अर्कामा विश्वास हुनुपर्छ। श्रीमानले मात्रै र श्रीमतीले एउटा घरलाई राम्रो बनाउनलाई श्रीमान र श्रीमतीको बराबर भूमिका रहन्छ। श्रीमानले एकातिर सोच्ने, श्रीमतीले अर्कोतिर सोच्ने भयो भने त्यो घरमा कहिले पनि बन्दैन। त्यो घरमा जहिले पनि आगो दन्किरहेको हुन्छ, बाहिर मनको आगो मस्तिष्क आगो दल्किरहेको हुन्छ। त्यसैले राम्रोसँग सोधिदिने एकअर्काले। अब श्रीमतीको कुरा श्रीमानले विश्वास मान्नुपर्छ, श्रीमतीको कुरालाई श्रीमानले विश्वास गर्नुपर्छ। सबैभन्दा ठुलो विश्वास हो, विश्वासमा अडिएर घर चल्छ। मैले चाहिँ नि अब जो श्रीमती मेरो सन्दर्भमा कुरो भन्दा श्रीमती अब साह्रै विश्वासीले अनि मलाई मेरो निर्णय बिना उसले बाहिर कुनै पनि काम नगर्ने, 2-4 रुपियाँ खर्च नगर्ने, र एउटा उसको निर्णय बिना मैले पनि 2-4 रुपियाँ बाहिर खर्च नगर्ने अन्य काममा भनेर हाम्रो समझदारी छ। यही समझदारीले नै चलिरहेको छ। र नयाँ जोडीहरूलाई पनि सबभन्दा ठुलो विश्वास, अहिले त अब फेसबुक, अब यस्तो इमेल, फेसबुक म्यासेन्जरहरूबाट, जस्तो कि वाट्सएपबाट, यस्तोबाट भिडियो कलहरूबाट अहिले फोनमा बिहा गर्ने, अब 1-2 वर्षपछि घरबार बिग्रिने, त्यसपछि केटो एकातिर केटी अर्कोतिर, यो एक्लै अर्कोलाई नभने अनि यो एउटा केटी अलिकति यो फेसनी मायाले गर्दाखेरि समझदारी नभएर नै यसरी बिग्रिया छन्, यो समाजमा धेरै देखिया छन्। जस्तो यहाँ त उदाहरण पनि हुनुहुन्छ होइन, विश्वासै त हो त, एउटा देख्नुहुन्छ एउटाले देख्नुहुन्न होइन, ऊ कहाँ गयो के गर्यो भनेर विश्वास यदि गर्ने होइन भने त सधैँ टक्राव हुन्छ। म त चिन्ता मान्छु, एउटा बानी चाहिँ उसको चाहिँ निकै कहिले कसो अफिसमा ढिलो भयो, यता यताउता माइततिर गर्दा कहिले गर्दा म एकछिन ढिलो आउँछु है भनेर नभन्दिनँ। किनकि गाडी घोडाहरू अब यहाँ त अब यो यस्तो छ भने म एउटा दृष्टिबिन छु, कतै गाडीले हान्दियो कतै लोट्यो भने यो कसरी लोट्यो भनेर यो समाजमा अरू उद्धार गर्न जान सहयोग गर्न जान कहाँ छ कहाँ छ, यो कसरी लोट्यो, यसलाई कसरी चोट लाग्यो भनेर, यसरी लोट्यो यसरी चोट लाग्यो भनेर यो समाजलाई देखाउनु पर्ने बाध्यता छ क्या। त्यस्तो क्रममा कहिले कसो अलिकति उहाँ बानी चाहिँ त्यो चाहिने सुधार्नुपर्छ। कमसेकम म यता छु, म यसो छु भने कम्ती पनि छ अर्को, म अलि बढी आत्तिन्छु त्यही भएर यतिखेर मलाई यसो टाइम लाग्छ म यसो गर्छु भनेर चाहिँ नभन्ने बानी त्यो छैन। मैले धेरै सम्झेँ यो पनि अब कहिले कसो चाहिँ भन्छु न प्रयास हो यो बानी उसको मिलाउनु पर्यो भने अब एउटा रोजाइ भन्नुपर्दा म यो रामकृष्ण ढकाल र यो लता मङ्गेश्वरको छ। जुन भन्छ चम्किरहँ यो नदी भन्छ बगिरहँ, झुन भन्छ चम्किरहँ म त भन्छु जिन्दगीमा माया मरिरहोस्, बाँचुन्जेलीलाई। हजुर यो गीत बजाइदिनु होला भन्नुलाई। हस् यहाँहरू यहाँसम्म आइदिनु भयो, यहाँसँग रमाइलो कुराकानी गर्ने अवसर मिल्यो। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। रेडियो भेरीमा एउटा यहाँ बोलाएर म त आफ्नो आवाजहरू राख्न पाइन्न कि भनेको थियौँ, जस्तो कि यहाँ त नयाँ पुराना सबैलाई समान अधिकार रहेछ। त्यस भएर यस्तो राम्रो कार्यक्रममा बोलाएर हाम्रा 2-4 शब्द राख्न दिनुभयो। हामीलाई पनि यो समाजमा बाँच्ने क्रममा यो रेडियोबाट अरू कसैले सुनेर भने यसो अपाङ्गता भएका व्यक्तिहरूको पनि यसरी जिन्दगी चल्दो रहेछ है भने चाहिँ हामीले पनि यहाँबाट केही पाठ सिक्नुपर्छ भनेर समाजमा सकारात्मक सोच जाओस् भन्दै जान्छु म। तुमेव माता छ पिता तुमेव, तुमेव बन्धु सख्य सखा तुमेव, तुमेव विद्या धर्मिना तुमेव, तुमेव सर्व मम देव देव। सबैलाई भगवान् प्रति आस्था रहोस् र आफ्नो घर बने परिवार बनाउनलाई र सानातिना झै झगडा भए पनि बिग्रिएको घरलाई भत्किएको घरहरूलाई पनि सपार्नुहोस् भन्ने सुझाव दिँदै आजको यस कार्यक्रमबाट विशेष गरी हाम्रो कार्यक्रम सञ्चालक दिपा कोइरालालाई लगायत रेडियो भेरीको प्राविधिकलाई प्लस रेडियो भेरी परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् धन्यवाद। आजका लागि कार्यक्रम हाम्रो जोडीबाट विदा माग्ने बेला हुने लागेको छ। कार्यक्रममा आज हामीले वीरेन्द्रनगर निवासी ललितनाथ योगी र उहाँका धर्मपत्नी सुषमा बुढा योगीको जीवन भोगाइका क्रममा आएका उतार चढाव, तिता मिठा अनुभवका साथै रमाइला क्षणहरूका बारे भलाकुसारी गर्यौं। यदि तपाईँ पनि हाम्रो कार्यक्रममा सहभागी भएर आफ्ना जीवन भोगाइका अनुभव हामीसँग साट्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। यसका लागि हाम्रो सम्पर्क ठेगाना रहेको छ कार्यक्रम हाम्रो जोडी, रेडियो भेरी FM 98.6 102.7 MHz वीरेन्द्रनगर सुर्खेत। तपाईँले हामी
हामीलाई 083-522-445 पनि सम्पर्क गर्न सक्नुहुन्छ। अब हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै आजका हाम्रा अतिथिको रोजाइमा रहेको यो गीत तपाईँका लागि छोड्दै अर्को हप्ता नयाँ जोडीका साथ रमाइला कुराकानी गर्न आउने नै छौँ। तबसम्मका लागि प्राविधिक साथीहरूलाई धन्यवाद दिँदै तपाईँको दाम्पत्य जीवन सुखमय बितोस् यही कामनाका साथ म दिपा बिदा हुन्छु। नमस्ते।
बात सुन्जेलीलाई